सेरोफेरो अनलाइन टिभीमा म केशर राउतको नमस्कार। आज पनि तपाईँहरूको माझमा एउटा महत्त्वपूर्ण विषय लिएर आइसकेको छु। भिडियो अन्तिमसम्म हेर्न नभुल्नुहोला। त्योभन्दा पहिले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब बटनमा थिचेर छेउमै रहेको बेल आइकन पनि बजाउन नभुल्नुहोला। ग्रेटर नेपाल सम्बन्धी फरेन र नेपालको धारणा कस्तो छ, आज हामीले चर्चा गर्न गइरहेका छौँ। ग्रेटर नेपालको अवधारणालाई नेपालभित्रै धेरैले असम्भव परिकल्पनाको रूपमा लिन्छन्। अहिले भएको भूमि नै अतिक्रमणको चपेटामा परिरहेको र देशको सार्वभौमिकतामा छेडछाड भइरहेको बेला विगतमा गुमेको भूमि फिर्ता होला भन्ने आशा कमैमा छ। तर यसो भनेर तार्किक र प्रमाणिक रूपमा नेपालको सिधा हक लाग्ने भूभागलाई हामीले सधैँको लागि माया मार्ने त? आज देशको सार्वभौमिकता रक्षा गर्दै भोलि हाम्रो भूमि भारतबाट खोज्ने परिकल्पना गर्नु गलत नै हो त? यसो गर्दा भोलि हाम्रो भावी पुस्ताले उठाउने प्रश्नको जवाब दिन सक्छौँ त? यस्ता सवालहरू ज्वलन्त छन्। कुनै समय पूर्वमा तिस्तादेखि पश्चिममा सतलजसम्म पुगेको नेपालको भूमि सुगौली सन्धिपछि मेची र महाकालीमा खुम्चन पुग्यो। सुगौली सन्धिमा गुमेको जमिन नेपालले फिर्ता पाउनुपर्छ भन्ने अवधारणालाई हामीले ग्रेटर नेपाल भन्ने गरेका छौँ। ग्रेटर नेपालको सान्दर्भिकता र औचित्यताको विषयमा तर्क गर्नुभन्दा पहिले सुगौली सन्धिको पृष्ठभूमिबारे केही चर्चा गरौँ। नेपाल पुनः एकीकरणको क्रममा थियो। पृथ्वीनारायण शाहपछि उनका कान्छा छोरा बहादुर शाहले पुनः एकीकरणलाई निरन्तरता दिए। भक्ति थापा, अमरसिंह थापा, बलभद्र कुँवर जस्ता योद्धाहरूको यसमा योगदान रह्यो। भक्ति, अमरसिंह र बलभद्रहरूको सामूहिक नेतृत्वमा नेपालको सीमा पश्चिममा सतलज नदी पारी काकडा सम्म पुग्यो। काकडा राजा संसार चन्द ज्यान जोगाउने काकडाको मानव निर्मित किल्लामा लुके। फरेन र नेपालले भने काकडाको किल्ला मैले हालसम्म देखेको मध्येको अवैध किल्ला हो, त्यसलाई गोर्खालीहरूले वेदन गर्न सकेन। लामो समयदेखि किल्लामा लुकेको संसार चन्दलाई एक दिन किसानको भेष धारण गरेर गोर्खालीलाई झुक्क्याउँदै रणजित शाहको शरणमा पुगे। त्यसपछि संसार चन्द र रणजित सिंहको संयुक्त फौजसँग गोर्खा फौजको लडाईँ भयो, जसमा गोर्खालीले हारी। यो निर्णायक लडाईँपछि नेपाली पक्ष सतलजभन्दा अगाडि जान सकेन। यति नै बेला तराईपट्टिको इलाका अङ्ग्रेजहरूसित नेपालको सीमा विवाद सुरु भएको थियो। बेलायतबाट व्यापार गर्न आएका अङ्ग्रेजहरू भारतलाई उपनिवेश बनाएर बसेका थिए। यहाँ शासन सञ्चालन गर्ने बेलायतले खडा गरेको थियो। इस्ट इन्डिया कम्पनी नेपालसित सीमा विवाद बढ्दै जाँदा खुद्रा लडाइँहरू हुन थाले। इस्ट इन्डिया कम्पनी तिब्बतमा व्यापार गर्न चाहन्थ्यो, तर पूर्वमा टिस्टादेखि पश्चिममा काकडा सम्म नेपालले तिब्बतलाई ढाकेको थियो। उनीहरू तिब्बत पस्न नेपाली भूभाग हात पर्नु अनिवार्य थियो। त्यसैले इस्ट इन्डिया कम्पनीले नेपाललाई भारत जस्तै उपनिवेश बनाउन रणनीतिक लडाइँको घोषणा गर्यो। अङ्ग्रेजले 1814 नोभेम्बर 1 देखि नेपालमाथि आक्रमण सुरु गर्यो। नेपाल अङ्ग्रेजबीच 5वटा किल्लामा लडाइँ भयो। महाकाली पारीको 2 र महाकाली पूर्वको 3वटा। महाकाली पूर्व नेपालको आफू राख्यो। अङ्ग्रेज छिर्नै सकेन। पश्चिमपट्टिको लडाइँ भने नेपालले हार्यो। पश्चिमको लडाइँमा बम शाह भने नेपालको एक प्रभावशाली सैनिक कमान्डरले शङ्कास्पद रूपमा आत्मसमर्पण गरे। यो खबर आएपछि कुमाउँमा रहेका नेपाली सेनापति अमरसिंह थापा हताश बने। नेपाली पक्षले तत्कालै युद्ध स्थगित गर्ने प्रस्ताव अङ्ग्रेजसँग गर्यो। अङ्ग्रेजका सेनापति अक्टर लोनी थिए। वार्तालापपछि सन् 1815 को मे 15 मा अमरसिंह थापा र अक्टर लोनी बीच सम्झौता भयो। उक्त सम्झौताबाट महाकालीदेखि सतलजसम्मको क्षेत्र नेपालले गुम्यो। यता पूर्वतर्फ नेपाल टिस्टादेखि 50 किलोमिटर पूर्व नगरकट्टासम्म पुगिसकेको थियो। सिक्किमको 3/4 भाग नेपालतर्फ थियो। अङ्ग्रेजले नेपाल विरुद्धको लडाइँमा सिक्किमका राजाले सघाएमा उनलाई सिक्किमको गुमेको भाग फिर्ता गरिदिने वचन दिएका थिए। त नेपालगञ्ज साइडपट्टि अवध भन्ने राज्यको नवासित उनीहरूले युद्ध लड्नका लागि 2 वा 3 करोड भारु ऋण लिएको थिए। नेपालसित युद्ध जितेर उक्त रकम बापतको जमिन अवधलाई दिने समझदारी भएको थियो। अमरसिंह र अक्टर लोनी बीचको सेनापति स्तरको सम्झौताबाट बेलायतले चित्त बुझाएन। युद्धमा हारेको नेपालबाट उसले अझै धेरै कुरा चाहेको थियो। त्यसैले 1815 को डिसेम्बर 2 मा बेलायतले नयाँ सन्धिको प्रस्ताव उठायो। अमरसिंह र अक्टर लोनी बीच भएको सम्झौतामा टेकेर सन्धि गरिएको भए न्यायोचित हुन्थ्यो, किनकि नेपालले लडाइँ हारेको पश्चिममा मात्रै हो, पूर्वमा होइन।
तर बेलायतले पूर्वको टिस्टादेखि पश्चिम महाकालीसम्मको सम्पूर्ण तराईमाथि दाबी गर्यो। सन्धिमा उल्लेखित अङ्ग्रेज वाक्यांश यस्तो छ: द किङ अफ नेपाल सेडस र द होल ल्यान्ड बिट्विन मेच एन्ड टिस्टा, कोशी एन्ड गण्डक, गण्डक एन्ड राप्ती, राप्ती एन्ड काली। बेलायतले सही गरेर पठाएको सन्धिमा नेपालका राजाले 15 दिनभित्र सही गर्नुपर्ने भनिएको थियो। तर यति ठुलो भूमि गुम्ने भएपछि दरबारभित्र विवाद आयो। कसैले सही गरौँ भने, कसैले नगरौँ भने। नेपालका राजा गिवार्न युद्ध विक्रम शाह सानै थिए भने प्रधानमन्त्रीमा शक्तिशाली भीमसेन थापा थिए। बेलायतले भनेको अवधि अलमल्लैमै बित्यो। नेपालले सही नगर्दा बेलायत सशङ्कित बन्यो। नेपालले अर्को लडाईँ लड्न खोजेको निष्कर्ष साथ उसले मकवानपुर साइडबाट फेरि आक्रमण सुरु गर्यो। यो लडाईँमा हामी हार्दै गयौँ। उनीहरू काठमाडौँ पुग्ने योजनाको साथ अघि बढेपछि शासकहरू हच्किए। अन्ततः उक्त सन्धिमा हस्ताक्षर गर्न तयार भए। नेपालले आफ्नो तर्फबाट सही गरेर कम्पनी सरकारको लागि नेपाली राजदूत चन्द्रशेखर उपाध्यायको हातमा थमाए। उनले मकवानपुरको छाउनीमा लगेर सन्धिपत्र ब्रिटिसलाई बुझाए। बेलायतले नेपाललाई पठाएको 93औं दिन सन् 1816 को मार्च 4 मा नेपालले हस्ताक्षर गरेर बुझाएको सन्धि नै सुगौली सन्धि हो। यो सन्धिको सक्कलप्रति अहिलेसम्म फेला परेको छैन। अदालतमा मुद्दा पर्दा पनि सरकारले उपलब्ध गराउन सकेन। सन्धिमा नेपालको तर्फबाट राजा वा प्रधानमन्त्रीको हस्ताक्षर देखिएको छैन। बाहिर आएको सन्धिको प्रतिमा चन्द्रशेखर र गजराज मिश्रको हस्ताक्षर मात्रै छ। तर यसको मतलब सन्धिको वैधानिकतामा प्रश्न उठ्न सक्दैन। नेपालले संयुक्त राष्ट्रसङ्घको सदस्यता लिने बेलामा स्वतन्त्र राज्यको रूपमा आफूलाई चिनाउन यही सन्धिलाई आधार बनाएको थियो। त्यतिबेला रुस र युक्रेनले नेपाललाई भारत संरक्षित राज्य भनेर सदस्य दिन नहुने लबिङ गरिरहेका थिए। त्यसपछि राष्ट्रसङ्घले नेपाललाई पत्र पठाएर स्वतन्त्र राज्य भएको प्रमाण दियो भने